210 रुपया में आया गुरुवार में भेट भया। अब भालेश्वरले हामी सबलाई रक्षा गरून्। जय हो। नमस्कार। सधैं हुनुहुन्छ नि हजुरको टिकटक हेरिरहेको हुन्छौं र आज पनि टिकटकमा हामी पनि भित्र पस्न पायौं। थ्यांक यू सो मच। टिकटकमा पनि एकदम हिट हुनु नायिका भनौं अथवा निर्देशक भनौं हैन के भनौं जे भने पनि अपुरो हुन्छ। दीपा श्रीनिराउडा हुनुहुन्छ हैन उहाँले हामीले सामाजिक सञ्जालमा चाहिँ उहाँले जुन बालेश्वर मन्दिरमा चाहिँ जुन उहाँले सिउँदोमा सिन्दूर भर्नु भएको थियो हैन उहाँको जुन सिउँदोमा चाहिँ सिन्दूर भरिया थियो त्यो दृश्य हामीले टिकटकमा पनि देख्यौं हैन। त्यो हेर्दाखेरि चाहिँ के दीपा श्रीनिराउडाको चाहिँ बिहे भइसक्यो हो त भनेर कतिपयले आकलन गर्नुभएको छ। दाइ के हो खासमा अलिकति बताइदिनु पर्छ तपाईले चाहिँ। मैले पनि अनलाइन खबरमा न्युज पढेँ बालेश्वर मन्दिर चन्द्रगिरीमा पर्छ र त्यहाँ दीपकराज गिरीलाई साक्षी राखेर वहाँ छेउमा उभिनु भएको छ र उहाँको सिउँदोभरि सिन्दूर छ। एउटा पिरती को गीत छ क्या नेपाली फिल्म पिरती को सिउँदोमा सिन्दूर छ मनमा माया छ भन्ने टाइपको हैन उदित नारायणले गाएको तलकै मचिया थियो आफ्नो समयमा। त्यो गीतको सम्झना गरायो र बलिउडमा चलेको एउटा गसिपको पनि सम्झना गरायो। यहाँ ठुलो पब्लिसिटी स्टन्ट भयो। म यो विषयमा पछि आउँला। भले त्यो छक्का पञ्जा 4 को सुटिङ थियो अथवा त्यो एक खालको गसिप थियो अथवा जानी जानी फिल्मलाई पछि हिट गराउन गरिएको पब्लिसिटी स्टन्ट थियो मलाई थाहा छैन। कलाकारहरू स्टन्ट पनि गर्छन् तर दीपकराज गिरी भनेको नेपाली फिल्म क्षेत्रमा अथवा नेपालको यो जति पनि यो कमेडी सेक्टर छ त्यसमा उहाँ बेताब बादशाह हो। धेरै माथिल्लो कोटीको व्यक्तित्व र दीपाश्री उहाँको जोडीको रूपमा रियल लाइफको जोडी। रियल लाइफमा दीपकराजजी अब झन्डै हजुरबा नै हुनुभयो कि भएन थाहा छैन। जे होस् हुर्की बढेका छोराका पिता हुनुहुन्छ छोराछोरीको पिता हुनुहुन्छ र उहाँको श्रीमती पनि गृहलक्ष्मी टाइपको हुनुहुन्छ। धेरै सुखी परिवार छ भन्ने सुनेको छु तर रियल लाइफमा पति पत्नीको रूपमा उहाँहरू तितो सत्यदेखि धेरै सिरियलमा धेरै ठाउँमा देखा पर्नुभयो। अहिले चाहिँ अलिकति कम भयो कि क्या हो र कतिपयलाई के भ्रम छ भने कतिपय मान्छे रियल लाइफ खोट्याउन नसक्ने ए साँच्चै कपाल पो हो कि साँच्चै जोडी पो हो कि भन्ने पनि छ। मान्छेहरू सबै डेप्थमा गएर सोच्दैनन् नि तर धेरै जसोले बुझेका छन् कि यो वास्तवमा पर्दाभित्रको सम्बन्ध हो बाहिर केही पनि त्यस्तो छैन। किनभने तितो सत्यमा उहाँहरूले श्रीमान श्रीमती बनेर खुब खेल्नुभयो नि त अभिनय गर्नुभयो। अब त्यो इम्प्रेसन मान्छेको दिमागमा छ। त्यो इम्प्रेसन भएपछि ठ्याक्क अब रियल लाइफमा पति पत्नी भएर खेलेको हस्बेन्ड वाइफ भएर खेलेको अहिले लाइफमा पनि के हो भन्ने भयो एउटा। दोस्रो केही मान्छेहरूले जानी जानी सुनियोजित रूपमा पब्लिसिटी स्टन्ट गरिदिए होइन यो त साँच्चै सम्बन्ध हो नि त लुकीसिपी गरेको होला वैवाहिक सम्बन्ध होला भन्ने झुटा अफवाह फैलाउनु पनि मान्छेलाई सजिलो हो। आज बिहान मैले भर्खर हेर्दै थिएँ कतिपयले सचिनको सायद आयु लामो भयो रिप भनेर रेस्ट इन पिस श्रद्धाञ्जली भनेर पनि भिडियो कुदाइरहेछन्। यस्तो कुकर्म गर्नु हुँदैन र यो चाहिँ एउटा फिल्मको सुटिङ हो र त्यो सुटिङको क्रममा उहाँले आफ्नो सिउँदो सिन्दूरले सजाउनु भएको रहेछ र एउटा नारीको लागि सिन्दूर भनेको सौभाग्यको प्रतीक हो। सिन्दूर पोते टीका भनेको र सिउँदोमा सिन्दूर भर्नुको एउटा विशेष अर्थ पनि हुन्छ। हुन त एक्टरहरू पर्दामै मर्छन् पर्दामै जिउँछन् बिहे गर्छन् हनीमुन मनाउँछन् पर्दाभित्र सब चिज हुन्छ नि त। पर्दा बाहिरको जीवन चाहिँ रियल स्टोरी ट्रु स्टोरी हो। त्यसकारण तर मान्छेले सुन्नु न तर मान्छेले चाहिँ के गर्यो भन्दाखेरि त्यो जुन भिडियो छ नि उनले दीपाश्रीले चाहिँ सिउँदोमा जुन सिन्दूर भरेको याद गरे के मान्छेले चाहिँ अरू याद गरेनन् अरू बोलेको याद गरेनन् हैन। तर त्यो सिउँदोमा सिन्दूर भरेको चाहिँ मान्छेले याद गरे के बिहे चाहिँ भइसक्यो हो त भन्ने खालको पनि मान्छेलाई आकलन भयो। दुईटा कुरा हो एकाथरी अलिकति अबुझहरूले अज्ञानी प्राणीहरूले ओहो दीपकराजसँगै हो कि क्या हो दीपकराजजीसँगै हो कि क्या हो पनि भन्ने भ्रम पाले। अर्काथरीले होइन दीपाश्री निरौलाको कतै बोयफ्रेन्ड थियो होला अथवा गोप्य रूपमा गुपचुप रूपमा अब रेखा थापाले पनि अस्ति भर्खर बिहा गरिन्, दीपा श्रीले पनि गोप्य रूपमा बिहा गरेको हो कि भन्ने टाइपको मान्छेले सोचेका छन् र दीपकप्रति पाप चिताउनु हुँदैन र दीपा श्रीनिराउडाले अब बिहे नै गर्नु हुँदैन अथवा गर्नै भएन भन्ने कुराको त म 100% ग्यारेन्टी लिन्न। उहाँको विवाह होला अथवा नहोला त्यो उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, तर अब होला नि एउटा नारी मान्छेलाई विवाह गरौँ घर बसौँ। यस्तो हो यो उहिले उहिले बलिउडमा एउटा गसिप थियो अमिताभ बच्चन र रेखाको प्रेम सम्बन्धलाई चाहिँ श्रीकृष्ण र रुक्मिणीको प्रेम सम्बन्धसँग तुलना गर्थे। वैवाहिक सम्बन्ध अमिताभ बच्चनको जयबहादुरीसँग भयो, तर रियल सम्बन्ध भने चाहिँ रेखासँग छ। त्यसैले रेखाले अहिले पनि अमिताभ बच्चनको नाउँ फेरि नेपाली रेखा भने होइन, भारतीय रेखा होइन शाह होइन अब के हुनुहुन्छ रेखा भनेर चिनिन्छ। अद्भुत सुन्दरीको रूपमा उहाँलाई पहिचान गरिन्छ। उहाँले सिउँदोभरि सिन्दुर लगाएर हिँड्नुहुन्थ्यो। हुन त उहाँको कसैसँग विवाह भएको थियो समथिङ अग्रवालसँग, उहाँले सुसाइड गर्नुभयो। त्यसपछि रेखा सिउँदोमा आज पनि सिन्दुर लिएर रातो साडी लगाएर हिँड्छिन्। यसको मतलब कतै अमिताभको नाउँमा त उनले सौभाग्यको प्रतीक सिन्दुर लगाउँदिनन् भनेर कतिपयले भनेका थिए। मङ्गलसूत्र पनि लगाउँछिन्, सिउँदोमा सिन्दुर पनि भर्छिन् भन्ने हिसाबले मान्छेले त्यसरी इन्टरप्रिटेसन गर्थे। अब यहाँनिर के छ भने दीपा श्रीनिराउडाको मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ, वर्षौँ अगाडि उहाँ कसैसँग प्रेम गर्नुहुन्थ्यो अरे, त्यो प्रेम टुट्यो। फेरि उहाँले घरबार जोड्ने प्रयत्न खासै रुचि राख्नु भएन, अथवा उहाँको अन्डर करेन्ट भित्रभित्रै केही चलिरहेको छ कि, अथवा उहाँले प्रस्ताव अहिले पनि धेरै आउँछन् भन्नुहुन्छ उहाँ। अब यो उहाँको आन्तरिक विषय हुनाले यो खुलासा गर्नैपर्छ भन्ने छैन। यो कलाकारहरूको के हुन्छ भने नि प्रेम रोमान्स आदि इत्यादि भने पर्दामा पनि हुन्छ, बाहिर पनि उनीहरूको निजी जिन्दगी हुन्छ। यसमा धेरै चियो चर्चो खुनखुत्रो गर्नु हुँदैन। र सबभन्दा आश्चर्यको कुरो भने चाहिँ जब उहाँ सुटिङ स्पटमा देखिनुभयो सिउँदोभरि सिन्दुर भन्नुको मतलब हो नि हो। मैले पनि हेरेँ होइन, अब ठ्याक्कै सिउँदोभरि सिन्दुर सजिएको छ भन्ने बित्तिकै रातो सिन्दुरले सिउँदो रङ्गिनु भनेको त त्यो सौभाग्यको प्रतीक हो। नभए उहाँले गुपचुप कसैसँग लगनगाँठो जोड्नुभयो कि जन्ते बाख्रो खुवाउनुहुन्छ अथवा झ्याइँ बजाउनुहुन्छ भनेर कतिपयले सोचेका थियो होला नि होइन। कलाकारको विवाहमा यसै पनि जन्ती धेरै हुन्छन्, याद गर्नु होला। पत्रकारै कति हुन्छन्, अरू कलाकार कति हुन्छन्, विभिन्न सेक्टरका मान्छे कति हुन्छन्। फेरि उहाँले बिचमा अब आर्थिक आर्जन पनि राम्रै गर्नुभयो होला, दीपा श्रीनिराउडाले पैसा पनि राम्रो कमाउनु भयो होला। उहाँलाई एकचोटि सङ्कट आयो, राजेश हमाल पनि सुप महानायक हो र भनिदिँदाखेरि उहाँलाई खुब ठुलो सङ्कट आयो। त्यतिखेर हामीले भनेका थियौँ दीपा श्रीनिराउडाले होइन त्यस्तो उहाँको टङ स्लिप भएको हो, अथवा उहाँले कहिले पनि राजेश हमाललाई अपमान गर्नु हुँदैन भनेर मैले पनि भनेका थिएँ। उहाँले गर्नु पनि हुन्न। फेरि मेरो व्यक्तिगत सम्बन्ध भन्नुहुन्छ भने दीपा श्रीनिराउडा र दीपकराज गिरीसँग असाध्यै राम्रो छ। अस्ति नारायण पुरीजीको छोरो सम्यमपुरी हो, उहाँको छोराको विवाहमा म निम्तालु थिएँ, निम्ताइएको थिएँ, गएको थिएँ। हामीले एउटै टेबलमा बसेर खाना पनि खाएको थियौँ त्यहाँ। अब जितु नेपाल हुनुहुन्थ्यो, दीपकराजजी हुनुहुन्थ्यो, दीपाश्री हुनुहुन्थ्यो, गफ पनि गरियो, रविजीकै विषयमा चर्चा कुराकानी भयो होइन। त्यस कारणले गर्दाखेरि म अहिले पनि दिदीको उहाँलाई हाइली आदर गर्छु। सम्यकले मेरो दिदीको नाम पनि दीपा हो के फेरि अघि, त्यही कारण मेरो दिदी जस्तै लाग्छ उहाँ, दिदी जस्तै लाग्छ। र उहाँ एकदम मलाई चाहिँ व्यक्तिगत रूपमा पर्सनली असाध्यै मनपर्छ उहाँ एकदम। तपाईँलाई लाग्दा पनि आफ्नै दिदी जस्तो लाग्छ भन्नुभयो, चाँडै बिहे गर्दै हुन्थ्यो, अब त उमेर पनि ढल्किसक्यो, धेरै नै ढल्किसकेको छ होइन, गरिदियो जस्तो लाग्दैन दाइलाई चाहिँ? अब भइदिए हुन्थ्यो नि गाठे, अब राम्रै हुन्थ्यो। उहाँको बुढेसकाल लागेको छैन, केही छैन, अहिले पनि वैंश ढल्किया छैन होला, विवाह गर्ने उमेरै होला, अविवाहित होइन। त्यसरी उमेरलाई काउन्ट त नगरौँ, 16 हुनुहुन्छ, 32 हुनुहुन्छ अथवा माथि हुनुहुन्छ, त्यो उहाँको कुरा हो, उमेरले छेक्दैन। अब उहाँले गर्ने इच्छा गर्नु भने नेल्सन मण्डेलाको कुरा देख्नु भएको छैन तपाईँले? लङ वाक टु फ्रिडमको लेखक नेल्सन मण्डेलाले बुढेसकालमा 80-82 वर्षको उमेरमा चौथो विवाह गर्नुभएको थियो उहाँको आफ्नो जीवनमा। नेल्सन मण्डेला जस्तो लेजेन्ड अरू त अरू। मिथिला शर्माकै कहानी हेर्नुहोस् न, मिथिला शर्माले पूर्व आइजिपी मोतीलाल बोहरासँग एक हिसाबले उमेर ढल्किँदै जाँदा विवाह गर्नु, उहाँ अविवाहित हुनुहुन्थ्यो। त्यसकारण यो विवाह अथवा यो खालको व्यक्तिगत सम्बन्ध को कतिखेर कोसँग हुन्छ भनेर कसैले पनि प्रेडिक्सन गर्न सक्दैन। हामी भगवान होइनौँ। तर मैले एउटा कुरा के सुनेको थिएँ भन्दाखेरि त्यो जुन चन्द्रगिरी जुन बालेश्वर मन्दिरमा चाहिँ के चलन रहेछ भन्दाखेरि पुजारीले नै त्यो हुन्छ नि सिउँदो नै भर्दिने भन्ने कुरा पनि आएको थियो कि त्यो हुन सक्छ कि सक्दैन? त्यो पनि हुन सक्छ। अब त्यो रीतिथिति होइन, सिउँदो भर्ने भने त यो होइन नराम्रो होइन, अचम्मकै कुरा हो, अनौठो कुरा हो, रीतिरिवाज हो होइन होइन। अब मैले तपाईँलाई के भनौँ भने बालेश्वर मन्दिरमा गएर मन्दिरमा फेरि सिउँदोमा सिन्दुर भरेर जानुको अर्थ हर्कै लगाउँछन् मान्छेले। र मानौँ अब दुईवटा कोणबाट अन्तिममा कुरा गरौँ न, एउटा उहाँ यदि 0.1% हाइपोथेटिकल कुरो बिहा गरेको र गुपचुप गरेको हो भने पनि उहाँ विवाह गरेको कुरो कसैलाई थाहा छैन मानौ है। दीपकजीसँग भने होइन, फेरि दीपकजी अलरेडी म्यारिड मान्छे हो। नेपालको कानुनले होइन, नेपालको कानुनले फेरि एकसाथ दुईवटा पत्नी राख्ने अधिकार पनि दिएको छैन। त्यसमा त त्यो सपनामा पनि सोच्न नसकिने त्यो के थाहा उहाँहरूले आफैले त्यो कुरा होइन, त्यो त महसुस गर्नुभएको छ उहाँहरूले। यदि हामी दुवैजना अविवाहित थियौँ भने भन्न सक्दैन थियौँ, सम्बन्ध हुन पनि सक्थ्यो भनेर उहाँहरूले भनेको हुनाले यो विषयमा धेरै मलाई खण्डन मण्डन गर्नु पनि छैन, उहाँहरूको आफ्नै कुरा। अब दीपकराजजी अलरेडी विवाहित मान्छे होइन, त्यसकारण भाउजू सौभाग्यवती रूपमा भाउजू घरमा हुनुहुन्छ, घरै झलझलामय छ, उज्यालो छ। त्यसकारणले गर्दाखेरि उहाँको दाम्पत्य जीवन सुखद रूपमा चलेको हुनाले त्यसमा भाजो हाल्ने कुरा सपनामा पनि सोच्न सकिँदैन। दीपकराज गिरीजीको दाम्पत्य गृहस्थ असाध्यै राम्रो छ चलेको, मैले बुझेको छु। भाउजू पनि धेरै समझदार हुनुहुन्छ। धेरैले भड्काउन खोजेछन् फेरि यो तितो सत्य ताका भाउजूलाई गएर मैले बुझेसम्म ओहो दाई सहर बजारमा बस्नुहुन्छ, दीपाश्रीसँग एक्टिङ गर्नुहुन्छ, पर्दामा उहाँहरू अब श्रीमान श्रीमती भएर आउनुहुन्छ, तपाईँ कसरी पचाउनुहुन्छ भनेर पनि भड्काउन उचाल्न खोजे रे। अब उहाँले त्यतिखेर मुखबरीको जवाब दिनुभएको छ। रमा थपरिया सन्तोष पन्तसँग हिजो आजको कुरामा पति पत्नी भएर खेल्नुहुन्थ्यो, अभिनय गर्नुहुन्थ्यो, तर उहाँहरू साँच्चै हो त? त्यो त रिलको मात्रै हो नि त। वसुन्धरा भूषालले गोपालराज मैनालीसँग कयौँ फिल्ममा पति पत्नी जोडी भएर खेल्नु भएको छ, उहाँहरूको जोडी त अर्कै छ रियल लाइफमा। अब दीपाश्रीजी चाहिँ उहाँ अविवाहित भएको हुनाले मान्छेले धेरै बेनिफिट अफ डाउट शङ्काको सुविधा लिएका हुन्, त्यसमा केही मान्नु पर्दैन। 0.1% उहाँले साँच्चै भित्रबाट बिहे कसैसँग गर्नुभएको छ भने दीपकराज गिरीजीसँग चाहिँ होइन, अरू कसैसँग गरेको हो भने पनि त्यो समयक्रममा पुष्टि होला। तर 99.9% चाहिँ म ठोकुवाका साथ भन्छु उहाँ अविवाहित हुनुहुन्छ र त्यो भूमिका निर्वाह गर्नको लागि एउटा विवाहित नारीको भूमिका पर्दामा निर्वाह गर्नको लागि हुनसक्छ पर्दामा उहाँको को स्टार दीपकराज गिरी नै होला, दीपकराज गिरीकै पत्नी बनेर खेल्या पनि हुनसक्छ, नहुन पनि सक्छ। अब त्यो छक्का पन्जा फो हेरिसकेपछि सबै कुरा स्पष्ट हुन्छ। अन्त्यमा के भन्छु दाइले दीपकराजलाई चाहिँ? होइन, उहाँलाई म उहाँको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्न चाहन्छु। उहाँको बारेमा कसैले पनि नराम्रो नसोच्नु होला, नराम्रो नभन्नु होला। उहाँ अद्भुत राम्रो कलाकार हो, उहाँको भविष्य उज्जवल छ। म दीपकराज गिरीज्यू र दीपा श्रीनिराउडाज्यूलाई नमन गर्न चाहन्छु, नमस्कार भन्छु। थ्याङ्क यू सो मच दाइ, धेरै धेरै धन्यवाद।